हामी यो भिडियोमा चाहिँ एक्सेस मोडिफायरको बारेमा हेर्न लागिरहेको छौँ र एक्सेस मोडिफायरहरू बेसिकल्ली हामीले पब्लिक प्राइभेट प्रोटेक्टेड देखिरहेका हुन्छौँ, त्यसैगरी इन्टर्नल पनि देखिरहेका हुन्छौँ। अहिले हामी यो भिडियोमा चाहिँ पब्लिक र प्राइभेटको बारेमा हेर्छौँ। प्रोटेक्टेडको बारेमा हामी इनहेरिटेन्स हेरिसकेपछि यसको कन्सेप्ट बुझिसकेपछि हामी हेर्नेछौँ र त्यसै गरी बाँकी रहेका अन्य एक्सेस मोडिफायरहरूको बारेमा पनि हामी हेर्छौँ। अहिले चाहिँ हामी मेनली पब्लिक र प्राइभेटलाई फोकस गरेर हेर्छौँ यो भिडियोमा। अब सबभन्दा पहिला चाहिँ हामी के गर्छौँ भने एउटा क्लास बनाउँछौँ। क्लास माई क्लास भन्न मैले बनाएँ र यो माई क्लास बनाइसकेपछि तपाईँले के कन्फ्युजन हुनु भएन भने हामीले यो प्रोग्राम डट सिएसमा बनाइरहेको छौँ। यो क्लास डिफल्ट पब्लिकमा हुन्छ, यो क्लास चाहिँ डिफल्ट पब्लिकमा हुन्छ है। अब यो क्लास बनाइसकेपछि यो भित्रमा एउटा फङ्सन बनाउँछु जसलाई हामी मेथड भन्न भन्छौँ होइन। माई FUNCTION फङ्सन भन्न बनाएँ र यसले के गर्छ भने सिम्पल CW गरेर म एउटा केही म्यासेज दिन्छ यहाँनिर माई फङ्सन भन्न मैले दिएँ होइन। यति मात्रै मैले म्यासेज दिएँ र यति म्यासेज दिइसकेपछि मैले एउटा क्लास बनाएँ र यो क्लास भनेको डिफल्टमा पब्लिक हुन्छ। सपोज गर्नुहोस् अहिले मैले यसको अगाडि पब्लिक नै लेखिरहेको पनि छु, पब्लिक लेख्दा पनि प्रब्लम भएन, यतापट्टि म क्यान्सल गरिदिन्छु। र यति गरिसके पछाडि अब तपाईँलाई म अर्को क्लास बनाउँछु। एउटा क्लासको यो जुन हाम्रो एउटा क्लासको एउटा स्कोप भयो यसलाई होइन, यहाँदेखि यहाँसम्म एउटा इन्ड भइसकेपछि अब अर्को क्लासमा जान्छु म। र यो अर्को क्लासमा जाँदाखेरि म अर्को क्लास CLASS पब्लिक पनि राखिदिन्छु, पब्लिक क्लास र मेन क्लास भनेर राखिदिन्छु। सपोज गर्नुहोस् MAIN मेन क्लास भनेर राखेँ र मेन क्लास लेखिसकेपछि अझै मैले जुम आउट गरेँ र पब्लिक क्लास मेन क्लास गरिसकेपछि अब यहाँनिर एउटा म मेन फङ्सन बनाउँछु STATIC स्ट्याटिक वेट मेन लेखेँ मैले स्ट्रिङ ARGS र यति गरिसके पछाडि अब यहाँनिरबाट म के गर्छु भने सिम्पल मैले यो मेरो माथिको माई क्लासलाई एक्सेस गर्ने ट्राई गर्छु। सक्छु कि सक्दिनँ हेर्नुहोस् है त। माई क्लास सजेसन पनि आइसकेको छ अनि यसको यसरी मैले अब्जेक्ट बनाएँ। माई क्लास भन्ने यसको रिफरेन्स भयो, यो न्यू माई क्लास भन्ने यसको अब्जेक्ट भयो। भन्नुको मतलब म यो क्लास कि सबैहरू पब्लिक छ र पब्लिकलाई मैले एक्सेस गर्न केही पनि प्रब्लम भएन, क्लासको अब्जेक्ट बनाएँ। अब म रिफरेन्सको थ्रुबाट माई क्लासको थ्रुबाट म के एक्सेस गर्ने ट्राई गर्छु, माई क्लास डट यसको डेटा मेम्बर भनौँ अथवा फङ्सनलाई म एक्सेस गर्छु। FUNCTION फङ्सनलाई एक्सेस गर्ने ट्राई गर्छु तर यो मेरो इरर आइरहेको छ। क्लासको अब्जेक्ट बनाउँदासम्म यहाँसम्म मेरो प्रब्लम छैन, क्लासको अब्जेक्ट बनाउँदासम्म। तर जब मैले यो माई फङ्सनलाई एक्सेस गर्न खोजेँ यसले यहाँ इरर फ्याल्यो र मैले माउसलाई होभर गरेँ भने इनएक्सेसिबल ड्यु टु प्रोटेक्सन लेभल भनेर भन्यो। यसको मतलब के हुन्छ भने यो जुन माई फङ्सन छ मेरो, यो जुन मेथड छ यो मेथड डिफल्टमा प्राइभेट हुन्छ। अब प्राइभेटको मिनिङ बुझ्नु होला। प्राइभेट भनेको के हुन्छ, यो माई क्लासभित्र मैले युज गर्न खोजेँ भने के गर्छु म सक्छु, माई क्लासभित्र नै मैले युज गर्न खोजेँ भने सक्छु। तर मैले यो माई फङ्सनभित्र भनेको त यो मेरो मेन क्लास भनेको छुट्टै क्लास छ नि, त्यहाँभित्र एक्सेस गर्न सक्दिनँ। जस्तो मैले यो पुरैलाई मैले कोडलाई कपी गरेँ, CTRL X गरेँ, हेर्नुहोस् है, CTRL X गरेँ, मैले पुरैलाई कट गरेँ र के गरेँ यो क्लासभित्र हेर्नुहोस् है यहाँ ल्याएर मैले पेस्ट गरिदिएँ। यहाँनिर पेस्ट गर्दाखेरि केही पनि प्रब्लम छैन, हेर्नुहोस् त यहाँ इरर आएको छैन। किनभने यो प्राइभेट भन्ने बित्तिकै के हुँदो रहेछ, यो क्लासभित्र एक्सेस गर्न सक्छ। भन्नुको मतलब यो कर्ली प्रोसेस मैले स्टार्ट गरेर यो इन गर्नुभन्दा अगाडिभित्र यो जति पनि यो क्लास मेम्बर छ त्यहीभित्र मैले के गरेँ मेन फङ्सन बनाएर त्यसको अब्जेक्ट पनि त्यहीँभित्र बनाएर मैले काम गरेँ भने मैले त्यो प्राइभेट प्रपर्टिजलाई मैले त्यही क्लासभित्र भनेको एउटै ठाउँ मात्र मैले एउटै क्लासभित्र मात्र युज गर्न सकेँ। तर मलाई के गर्नुपर्ने छ, त्यहाँ माथि बनाएको माई क्लासको प्रपर्टीलाई अथवा भनौँ डेटा मेम्बरलाई चाहिँ मैले यो मेन क्लासभित्र एक्सेस गर्नु छ भने अब यो फङ्सनले के गर्नु थियो, डिफल्टमा प्राइभेट हुन्छ, यसलाई म गराइदिन्छु पब्लिक गराइदिने बित्तिकै यहाँ तलको मेरो इरर हटेको छ। यसरी चाहिँ तपाईँले पब्लिक र प्राइभेट बिचको डिफ्रेन्स हेर्न सक्नुहुन्छ। पब्लिक छ भने जुनसुकै क्लासमा पनि एक्सेस गर्न पाइयो, प्राइभेट छ भने त्यही क्लासमा मात्र एक्सेस गर्न पाइयो है त। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु न, म त्यसको रिप्लाई दिनेछु। धन्यवाद।